जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good morning and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our wonderful underwriters for making Sagarmatha Television possible, in part. Welcome back. As you all know, the first segment of our show is Bibit Sangalo, presented by our producer, Mr. Ram Chandra Karel. This includes various topics such as local and other news from Nepal, Nepali community activities, a health segment, legal discussion, and much more. Without further ado, let us welcome our producer, Mr. Ram Chandra Karel, with Bibit Sangalo. पेट भरि अन्न छैन, आँत सुकेको छ, सगरमाथा मौन छ, शिर झुकेको छ, गाउँ बस्ती आतंकित छ, संविधान छैन, छाती भित्र अनगिन्ती व्याथा लुकेको छ, देशको लागि केही गर्ने कोही नहुँदा नेता भन्ने शब्ददेखि मन दुखेको छ, सिङ्गु जग खोक्रो पारी भुँडी भर्ने नेता, शहीदले देख्ने सपना कता लुकेको छ, पेट भरि अन्न छैन, आँत सुकेको छ, सगरमाथा मौन छ, शिर झुकेको छ, सगरमाथा मौन छ, शिर झुकेको छ। solidarity.com बाट लिएका गीता थापाको नेपाल प्रति चिन्ताका यी केही हरफहरुसहित आजको विविध संगालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज अगस्त 4 तारिक ईस्वीसम्म 2012, तदनुसार विक्रम सम्वत 2069 साल श्रावण 20 गते शनिबार द्वितीय तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध संगालो कार्यक्रममा। दर्शकवृन्द, यही जुलाईमा एमएसजी नेटवर्क्सले आफ्ना सबै कार्यक्रमहरूको मूल्याङ्कन गर्दा सगरमाथा टेलिभिजनले विगत 15 वर्षदेखि लगातार रूपमा प्रसारण भइरहेको र उक्त च्यानलमा प्रसारण हुने सबै कार्यक्रमहरूमध्ये एक उत्कृष्ट कार्यक्रम मानिएको हुँदा सगरमाथा टेलिभिजनलाई समय रोज्न दिएको थियो। सोही अनुसार हामीले हाम्रा धेरै दर्शक महानुभावहरूको बिहान 8 बजेको समय अति सबेरै भएको गुनासोलाई मध्यनजर गर्दै बिहान 10 बजेको समय रोजेको र यो हप्तादेखि सगरमाथा टेलिभिजन बिहान 10 बजे प्रसारण हुने कुरा यहाँहरू सबैमा सहर्ष जानकारी गराउँदै अब हामी आजको यो विविध संगालो कार्यक्रम सुरु गर्न चाहन्छौँ, यो एउटा नेपाली राष्ट्रिय गीतका साथ। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति
यो थियो सगरमाथा टेलिभिजनका पोखरा प्रतिनिधि घनश्याम लामिछानेबाट प्राप्त भोइस अफ पोखराबाट लिएको एउटा नेपाली राष्ट्रगीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्मत 1996 सालमा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएजी नेटवर्क्सबाट डीसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यही एमएजी नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। त दर्शकबिन, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ गत हप्ताका विशेष समाचारहरूका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती। नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। अब लागौँ खबरहरूतर्फ। अध्यादेशबाट राज्य चलाउने सरकारी शैलीको आलोचना गर्दै आउनुभएका राष्ट्रपति डाक्टर रामवरण यादवले मन्त्री परिषदले सिफारिस गरेको चुनाव सम्बन्धी 2 अध्यादेश स्वीकृत नगर्ने हुनुभएको छ। अब उपरान्त राजनीतिक सहमति बेगर ल्याइएका कुनै पनि अध्यादेश स्वीकृति गर्ने पक्षमा राष्ट्रपति नभएको शीतल निवासका एक उच्च अधिकृतले जनाउनुभयो। सर्वोच्च अदालतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन सम्बन्धी जिम्मा कानुन विपरीत भारतीय कम्पनीलाई दिने तयारी तत्काल रोक्न अन्तरिम आदेश दिएको छ। कानुन बमोजिम प्रतिस्पर्धी गराइदिनु पर्नेमा सरकारले एकलौटी ढङ्गबाट अगाडि बढ्न खोजेपछि सर्वोच्चले अन्तरिम आदेश दिएको हो। निर्वाचन आयोगले मङ्सिरमा हुने भनिएको निर्वाचन नहुने घोषणा गरेको छ। आयोगले संवैधानिक कानुनी जटिलता र राजनीतिक दलहरूबीच सहमति नभएकाले मङ्सिर 7मा चुनाव हुन नसक्ने जनाएको हो। सो घोषणा पश्चात प्रधानमन्त्रीले दलहरूसँग सहमति पछि मात्र नयाँ मिति तोक्ने जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले माओवादीको कारण मुलुक अनिर्णयको बन्दी भएको बताउनु भएको छ। माओवादीले हालसम्म गरेका कुनै पनि सम्झौताको पालना नगरेको भन्दै वर्तमान राजनैतिक सङ्कटको राजनीतिक सहमतिबाट मात्र हल हुने उहाँले बताउनुभयो। उहाँले लोकतन्त्रको विषयमा कांग्रेसले कोहीसित पनि कुनै हालतमा सम्झौता नगर्ने ठोकुवा समेत गर्नुभयो। मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिलेको राजनीतिक जटिलताको निकास सहमतीय चुनावी सरकारबाट मात्र भएको विचार व्यक्त गर्नुभएको छ। सहमतिको आधारमा निर्माण भएको सर्वदलीय सरकारले संसद र स्थानीय निकायको चुनाव गराएर देशमा राजनीतिक स्थिरता कायम गर्ने उहाँको तर्क छ। सरकारले लीला मणि पौडेललाई मुख्य सचिवमा बढुवा गरेको छ। सरकारले पौडेल निष्कलङ्क, स्वच्छ छवि र कुशल क्षमता भएको प्रशासकको रूपमा व्याख्या गर्दै उहाँलाई मुख्य सचिवमा नियुक्ति गरिएको कुरा मन्त्री परिषद सचिवालयले जनाएको छ। तर उहाँको बढुवापछि 5 सचिवहरूले राजीनामा दिएका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनी मन्दिर आसपासको क्षेत्र संरक्षणको दृष्टिले मजबुत पार्न सीसीटीभी क्यामेरा जडान गरिएको छ। चोरीका घटना पटक पटक दोहोरिएपछि पहिलो चरणमा मायावती मन्दिर वरपर र दोस्रो चरणमा अन्य स्थानमा राखिने भएको छ।
सबै ठाउँमा गरेर 14वटा CCTV क्यामेरा जडान गरिएको लुम्बिनी विकास कोषले जनाएको छ। अमेरिकाको वाशिंगटन DC स्थित नेपाली राजदूतावासले राजदूतावासका उपनियोग प्रमुख श्री अर्जुन कान्त मैनालीलाई NRN सम्बन्धी विषय हेर्ने फोकल पोइन्ट तोकेको छ। यस व्यवस्थाबाट NRNहरूले अझ सरल र सहज रूपमा दूतावासबाट सेवा प्राप्त गर्न सक्ने अपेक्षा दूतावासले गरेको छ र सबै NRNहरूको सहयोगका लागि पनि अनुरोध गरिएको छ। यो निर्णय परराष्ट्र मन्त्री स्तरीय निर्णयको आधारमा गरिएको हो। नेपालका प्रख्यात समाचार प्रस्तुता तथा वरिष्ठ पत्रकार प्रवीण गिरीको 62 वर्षको उमेरमा निधन भएको छ। उहाँ क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँले सन् 1975मा रेडियो नेपालबाट आफ्नो पत्रकारिता पेसा सुरु गर्नुभएको थियो भने करिब 2 दशकदेखि नेपाल टेलिभिजनमा समेत कार्यरत हुनुहुन्थ्यो। उहाँ अर्थशास्त्र विषयमा प्राध्यापक समेत हुनुहुन्थ्यो। उहाँको श्रीमती 2 छोरा र 2 छोरी हुनुहुन्छ। समाचार साभार नेपाल होराइजन्स.com, समुद्रपारी.com, नेपाल मिडिया क्याफे.com तथा जनपुकार.com। हस्त दर्शकवृन्द, आजलाई समाचार सार यति नै। अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार सार। आदरणीय दर्शकवृन्द, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ नेपाली राजदूतावासका उपनियोग प्रमुख अर्जुन मैनाली गैर आवासीय नेपाली सम्बन्धी एक जानकारीका साथ। नेपाली राजदूतावास वाशिंगटन DCले भर्खरै 12 गते साउन 12 गते मलाई NRN डेस्क हेर्ने गरी एउटा फोकल पोइन्टको रूपमा तोकेको छ। यो मन्त्रालयको निर्देशन अनुसार माननीय मन्त्रीज्यूको निर्णय अनुसार भएको हो र यसले NRN र दूतावास बीचको समझदारी र सहयोग अझ बढ्नेछ र यसले हामीलाई आउँदा दिनहरूमा नयाँ समस्या पहिचान गर्न, त्यसलाई समाधान गर्न र अगाडि कसरी बढ्न सकिन्छ भन्ने तय गर्नमा मद्दत पुग्दछ जस्तो लाग्छ। र यसले गर्दा जुन समझदारी वृद्धि, सहयोगको वृद्धि र आपसी हातमालोले गर्दाखेरि NRN पोलिसीबाट आउने नयाँ आउटपुटबाट चाहिँ जेनरल NRN पब्लिकहरूलाई डेफिनेटली धेरै किसिमको सहयोग र फाइदा भविष्यमा पुग्न सक्छ र अहिले हालसालै करेन्ट स्थितिमा हेर्दाखेरि चाहिँ यसले सेवा र सुविधा अहिले जुन दिइरहेको छ त्यसमा अझ सुदृढ गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो फोकल पोइन्टको स्थापना भएपछि दूतावास र स्थानीय NRN निकाय बीच जुन अन्तर्क्रियात्मक सहयोग र समझदारी वृद्धि हुन्छ, यसले गर्दा परराष्ट्र मन्त्रालयलाई पनि नीतिगत रूपमा नयाँ नीति तय गर्न सजिलो हुन्छ, किनकि उसलाई अझ आफ्नो ग्राउन्ड रियालिटी के छ भन्ने कुरो चाहिँ फोकल पोइन्टबाट चाहिँ फिडब्याक भइराखेको हुन्छ र यहाँ परेका समस्याहरू यहीँबाट गर्न सकिने समस्याहरूको हल यहीँबाट गरिनेछ र नीतिगत रूपमा गर्नुपर्ने परिवर्तन अथवा लिनुपर्ने दिशा र अनुगमन गर्नुपर्ने विषयवस्तुमा चाहिँ परराष्ट्र मन्त्रालयले यसलाई तदारुकताका साथ लिनेछ। समग्र रूपमा भन्दाखेरि यसले समन्वयात्मक कार्यमा चाहिँ जोड दिन्छ र यसले परराष्ट्र मन्त्रालयले जुन NRNलाई महत्त्व दिएको कुरा समेत यसले दर्शाउँछ। उहाँ हुनुहुन्थ्यो नेपाली राजदूतावासका उपनियोग प्रमुख अर्जुन मैनाली। त दर्शकवृन्द, अब पालो छ पोखरामा सम्पन्न साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराको। Voice of Pokhara.
हाम्रा सम्पूर्ण वीर शहीदहरू जो यो राष्ट्रको स्वतन्त्रका लागि लड्नु भएको थियो, ती सम्पूर्ण वीर शहीदहरूप्रति समर्पण गर्दै आजको यो पेट्रोटिक थिमको 15औं एपिसोडमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। माइक्रो MX7 भोइस अफ पोखरा 2011 को अर्को एपिसोडमा। नमस्कार, म हुँ सुरज बराइली। नमस्कार, म हुँ रानी राणा। आजको यस कार्यक्रममा हाम्रा 6 जना कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ र 6 जना कन्टेस्टेन्टले पनि आज पेट्रोटिक थिम अर्थात् राष्ट्रभक्ति थिममा उहाँहरूले तयार पार्नु भएको गीत प्रस्तुत गर्नुहुनेछ। आज पनि हामीले गेस्ट जजलाई ल्याएका छौँ र आज हामीसँग हङकङमा बस्नुहुन्छ तर पोखरेली सङ्गीतलाई धेरै माया गर्नुहुन्छ। यसो त पोखराको ब्यान्डसँग उहाँ आबद्ध हुनुहुन्छ। कन्दरा ब्यान्डका लिड गिटारिस्ट हुनुहुन्छ र उहाँ कम्पोजर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ विजय गुरुङ। त्यसै गरी आजको यो कार्यक्रममा हामीले एकजना चिफ गेस्टलाई पनि यहाँ बोलाएका छौँ र चिफ गेस्टको रूपमा रहनु भएको छ कास्की जिल्लाका एसपी यादवराज खनालज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई स्वागत गर्छौँ यस कार्यक्रममा। र उहाँलाई स्वागत गरिदिनुको लागि यस नेसन बेस्ड प्राइभेट लिमिटेडका जनरल म्यानेजर शिवदेव कोटाजीलाई उहाँलाई बुकेले स्वागत गरिदिनुको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। कास्की जिल्लाका एसपी यादवराज खनालज्यू जो अहिले स्टेजमा रहनु भएको छ। गत साता 6 जना कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति राख्नु भएको थियो। आज एकजना कन्टेस्टेन्टले यो स्टेजलाई छोडेर जानुहुनेछ। एलिमिनेसन राउन्डमा बटम 3 मा आज पनि 3 जना कन्टेस्टेन्ट पर्नु भएको छ। विजय तामाङ, तपाईँ बटम 3 मा पर्नु भएको छ आज। त्यसै गरी अर्को कन्टेस्टेन्ट हुनुहुन्छ जो बटम 3 मा पर्नु भएको छ, उहाँ हुनुहुन्छ अमर तामाङ। तपाईँ आज बटम 3 मा हुनुहुन्छ। शान्ति, तपाईँ पनि आज बटम 3 मा पर्नु भएको छ। 3 जना मध्ये हामी अब एलिमिनेसनमा उहाँहरूको नाम लिँदैछौँ जो आजैबाट यो मञ्च छोडेर जानुहुनेछ। उहाँको नाम रहेको छ विजय। अफ कोर्स विजय विजय तामाङ। तपाईँ जान्छु भन्नु भएको थियो, तपाईँ त्यो सिटमा जान सक्नुहुन्छ। बधाई छ, तपाईँ सेफ जोनमा हुनुहुन्छ। अब 2 जना कन्टेस्टेन्ट रहनु भएको छ स्टेजमा, अमर तामाङ र शान्ति गुरुङ। शान्ति गुरुङ। अब यो घडीलाई हामी यही नै सकाउँदैछौँ। तपाईँ 2 जना मध्ये सेफ हुन सफल हुनुभएको कन्टेस्टेन्ट हुनुहुन्छ अमर तामाङ। तपाईँ सेफ हुनुहुन्छ। तपाईँ नेक्स्ट राउन्डमा हामीसँग यात्रा गर्नुहुनेछ। शान्ति, तपाईँलाई हामी आजबाट यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। नेक्स्ट राउन्डमा लान सक्दैनौँ। तपाईँको भोइस अफ पोखराको यो यात्रालाई भने पक्कै पनि हामी फर्केर हेर्छौँ। बहाना सकियो, चाहना सकियो, बहाना सकियो, सपना भयो कमाउने को होला, रहर भई मनमा बस्ने को होला, चुरिरहने मदेखि मलाई को म कम्पिटिसनमा धेरै पार्टिसिपेट त भएको छुइनँ आजसम्म होइन, तर मेरो यो पार्टिसिपेट चाहिँ अलि कमै पार्टिसिपेट भएँ म कम्पिटिसनहरूमा र आजसम्म म टप 6 सम्म पुग्नु नै आज मेरो भनौँ न म कम्पिटिसनमा यतिको पोजिसनसम्म आउनु चाहिँ भोइस अफ पोखरामा नै म यतिको राउन्डसम्म आएको छु होइन। तर म सबभन्दा थ्याङ्क यू भन्न चाहन्छु होइन हाम्रो यो भोइस अफ पोखरा जुन यो यस्तो राम्रो कार्यक्रमहरू अर्गनाइज गर्नुभयो। हाम्रो अब मलाई के लाग्छ भने मैले पहिला कस्तो गाउँथेँ र आज कस्तो गाउँछु होइन, मैले ऐनामै हेर्छु आजभोलि आफूलाई होइन। त्यसैले एउटा कन्फिडेन्ट लेभल चाहिँ दिएको छ ठाउँ आयोजकहरूलाई होइन, सबैलाई जजेस साथीहरू।
शान्ति, तपाईँ आजदेखि यो स्टेज छोडेर जाँदै हुनुहुन्छ, तर यसको मतलब यो होइन तपाईँ साङ्गीतिक क्षेत्रबाट नै बिदा हुँदै हुनुहुन्छ। तपाईँ जहाँ पुग्नुहुनेछ, जुन ठाउँमा पाइला तपाईँको चल्नेछ, साङ्गीतिक क्षेत्रमा सदैव हाम्रो साथ तपाईँको लागि रहनेछ, शुभकामना तपाईँसँगै रहनेछ। र अन्तमा म के भन्न चाहन्छु भने प्लिज होइन तपाईँहरू जति पनि अडियन्सहरू हुनुहुन्छ साँचो एउटा मूल्याङ्कन गरिदिनुहोस् प्लिज होइन, किनभने तपाईँहरूको एउटा सानो मिस्टेकले गर्दाखेरि भविष्यको एउटा कलाकार जुन एउटा म्युजिकलाई प्यासन बनाएर होइन एउटा म्युजिकलाई एउटा भगवान मानेर अगाडि बढेको मान्छेहरू त्यो पछाडि पर्न सक्छ। प्लिज तपाईँहरूले चाहिँ त्यो मानिसहरूलाई चाहिँ प्लिज यो कुरालाई सानो बनाएर त्यो मान्छेहरू मूल्याङ्कन गरिदिनुहोस्। सही मान्छेलाई मात्र तपाईँहरूले विनर बनाउनुहोस् प्लिज। अडियन्स प्लस जजेसहरूलाई पनि मेरो चाहिँ अनुरोध छ, सिर्फ भोटलाई मात्र नहेरेर उसको कलाको कदर गरेर उसलाई चाहिँ सही मान्छेलाई भोइस अफ पोखरा बनाइदिनु होला। थ्याङ्क यू। शान्तिको यो बनाएको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र शान्तिको आजको यो ड्रेस तयार पार्नुहुने आइसी स्कुल अफ आर्ट एन्ड फेसनको स्टुडेन्ट डिजाइनर रहनु भएको छ पुष्पा, उहाँलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ र यो पोसाक तयार पार्नु भएकोमा हामी पुष्पा दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। सबैलाई पनि हेरौँ शान्ति गुरुङको आजको अन्तिम पर्फर्मेन्स। Voice of Pokhara. बिर्सेको छैनौँ हामी हाम्रो संस्कृति अझै पनि नसामा सामा पुर्खाको रगत बग्दछ अझै पनि शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, तर जातिभरि माया छ आफ्नै जातिप्रति। देउराली पाखा बिरालो कसरी बिर्सुला, हे माटोमा जन्मेको यसैमा मिलुला। गीत चाहिँ एकदम सुहाएको पाएँ मैले विजयलाई थ्याङ्क यू र पर्फर्मेन्स अझै राम्रो गर्दै जानु। गुड लक। थ्याङ्क यू भाइको पर्फर्मेन्स चाहिँ मलाई मन पऱ्यो। थ्याङ्क यू सर। एक्ज्याक्टली म भन्नुपर्दा गीतको अनुसारले गर्दा तिमीले कहीँ कतै हाई नोटहरूलाई अलिकति समस्या परेको मैले फिल गरेँ। लो नोटहरू त तिमीले करिब क्याप्चर गर्दो रहेछौ। अरू चाहिँ राम्रै छ होइन, इनर्जीहरू निकाल्नु, अझै योभन्दा राम्रो कोसिस गर्नु। थ्याङ्क यू सर। पुछेका सिउँदहरू तिम्रै बाटो हेर्छन्, आशा टुर पनि तिम्रै काखा खोज्छन्। ओ पुछेका सिउँदहरू तिम्रै बाटो हेर्छन्, आशा टुर पनि तिम्रै काखा खोज्छन्। फर्किआऊ शान्ति तिमी होइन भने आँसु लाग्ला नेपाल आमाको। फास्ट भयो कि या त के हो र अलिकति एकदम हामीले मलाई त कस्तो एकदम छिटो छिटो आत्तिएर गाए जस्तो लाग्यो होइन। अनि अर्को कुरा के भन्छ भने यसमा भाइको अरू स्वर लचकता पुगेन, अरू त सबै मलाई राम्रै लाग्यो है त। बेस्ट अफ लक। बुढेसकालका लाठी देश यज्ञभित्र होली, मेरी बुढी आमा गुठमै हाँसे खुसी देखिन्छे।
सदा चाहिँ आज पनि एउटा एकदम राम्रो पर्फर्मेन्स दिएको पाएँ मैले र यो जुन ओरिजिनलमा नभएको एक दुई ठाउँमा चाहिँ विक्रमले आफ्नै स्टाइलले गाएको पाएँ मैले खै त्यो राम्रै सुनिएको थियो किप इट अप डेफिनेटली मैले आशा गरेँ टाइपको गीत चाहिँ भाइले आज ल्याउनु भएको हो यो गीत विक्रमले गाउने टाइपकै गीत हो तपाईँको गायकी कला राम्रो छ हेर्नुहोस् स्वर पनि राम्रो छ अरू चिजहरूमा प्राविधिक कुराहरूमा होइन म्युजिकल टर्मको कुराहरूमा तपाईँलाई खासै गुनासो छैन मेरो तर यो भावको कुरा छ नि यसमा तपाईँले अझै थोरै चिन्तन चाहिँ गर्नुहोस् अझै तपाईँले गाएको गीत यस्तो होस् कि एकदमै छेडेर जाओस् होइन त्यस्तो चाहिँ तपाईँ बन्न सक्नुपर्छ तपाईँ बन्न सकोस् मेरो शुभकामना छ है थ्याङ्क यू भाइ विक्रम सुर स्टार्टिङमै तिमीले मेरो मन त जितेकै हो मैले पनि गेस गरिसकेको थिएँ अरू त सबै राम्रो छ कोसिस गर्नुहोस् है अरू राम्रै छ तिमीलाई म भुल्न सक्दिनँ जहाँ जहाँ तिम्रो याद आइरहन्छ यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई डोलाइरहन्छ तिमीलाई म भुल्न सक्दिनँ जहाँ जहाँ तिम्रो याद आइरहन्छ यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो मलाई आज यो चाहिँ के भन्छ सोनाम भाइको गीतमा खासै केही कमेन्ट छैन मेरो एकदम सब चिज ठिक छ एकदम राम्रो मन छोयो मन परेपछि सब कुरा जायज जोरदार क्ल्याप Thank you मिस्टर very much. सोनाम गुरुङको लागि सोनामको पर्फर्मेन्स मलाई पनि आज एकदम राम्रो लाग्यो भेरी गुड पर्फर्मेन्स किप इट अप बहुत राम्रो छ तपाईँको कमेन्ट गर्ने ठाउँहरू केही पनि छैन त्यहाँभन्दा है पर्फर्मेन्स अझै राम्रो गर्ने कोसिस गर्नुहोस् बहुत राम्रो छ भाइ जहाँ छन् बुद्धका आँखा, शीत शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ। मेरो देश कता कता झल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा। फर्स्ट टाइम यो फिमेल भोइसमा यो गीत सुनिरहेको छु आज र मलाई जहाँसम्म लाग्छ यो फिमेल भोइसमा पनि मायाले धेरै हदसम्म निभाउनु भएको हो मलाई अरू सबै ठिकै लाग्यो तर यो गीतमा भाव दिने अझै अलिकति ठाउँ थियो है मैले भनेको अझै बेटर गर्ने ठाउँ छ कि भन्ने मात्रै हो मेरो है गुड पर्फर्मेन्स किप इट अप एक्सप्रेसनमा गीतको एक्सप्रेसनमा एकदमै त्यसलाई ध्यान दिनु होला है अल द बेस्ट थ्याङ्क यू एकदम मैले के भन्नु छैन कि यसमा चाहिँ एकदम राम्रो लाग्यो मलाई होइन गायकी पनि राम्रो छ अब मिहिनेत गर्नुहोस् कोसिस गर्नुहोस् बेस्ट अफ माया बहिनी मलाई त एकदमै राम्रो लाग्यो तपाईँबाट धेरै एक्सपेक्ट गरे रहेछ जजहरूले कि तपाईँले अझै राम्रो गर्न सक्नुहुँदो रहेछ त्यो पनि हामीले अझै खोज्दैछौँ अरू जजहरूलाई चाहिँ खुसी बनाउने कोसिस गर्नुहोस् कति राम्रो छ तपाईँको अल द बेस्ट हामीले हरेक एपिसोडमा बेस्ट कस्ट्युम अफ द डे
त्यसै गरी बेस्ट भोइस अफ द डे र साथमा बेस्ट पर्फर्मर अफ द डे को अवार्ड पनि हामी वितरण गर्दै आइरहेका छौँ। यस मेरो नेपाल हाम्रो सोनाम हुनुहुन्छ। सोनाम गुरुङ आज भोइस अफ द डे हुन सफल हुनुभएको छ। मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई बेस्ट कस्ट्युम अफ द डे प्राप्त गर्न सफल हुनुभएको डिजाइनर रहनु भएको छ यस उहाँ हुनुहुन्छ मिस्टर बिबी को लागि तयार पार्नु भएको छ दीपिका। देशले को हुनुहुन्छ बेस्ट पर्फर्मर अफ द डे हाम्रो गेस्ट जज विजय र कन्टेस्टेन्ट पनि विजय विजय तामाङ हुनुहुन्छ। आजको यो राउन्डमा बेस्ट पर्फर्मर अफ द डे हुन सफल हुनुभएको छ संस्कृति गीत गाएर। सो कङ्ग्रेचुलेसन विजय तामाङलाई। देउराली पाखा बिरालो कसरी बिर्सुला। म मेरो फेसन डिजाइनर दिदीलाई यहाँ बोलाउन चाहन्छु। उहाँलाई आज बेस्ट पर्फर्मर अफ द डे बनाउनको लागि पनि उहाँले बनाउनु भएको यो ड्रेसले अझ कन्फिडेन्स थपे जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि डिजाइनरलाई उहाँले निम्त्याउनु भएको छ। गेस्ट जजको रूपमा आएर हाम्रो यस कार्यक्रमको शोभा उहाँले बढाइदिनु भएको छ र उहाँलाई बुकी दिएर आज बिदाई गरिदिनु हुनका लागि यस नेसन्स बिट प्राइभेट लिमिटेडका एमडी दिपेन गुरुङज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ स्टेजमा। नेक्स्ट राउन्ड पनि रहनेछ जजेस चोइस राउन्ड। आजको यो एपिसोडबाट भने हामीले बिदा माग्नु पर्ने हुन्छ। माइक्रो एमएक्स भोइस अफ पोखरा 2011 को सम्पूर्ण युनिट सहित यो सुरज र रानी बिदा माग्छु। नमस्ते। भोइस अफ पोखरा। यी थिए सगरमाथा टेलिभिजनका पोखरा प्रतिनिधि घनश्याम लामिछानेबाट प्राप्त साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराका केही अंशहरू। यो कार्यक्रम हामी आगामी हप्ताहरूमा समेत लिँदै जानेछौँ। उक्त भोइस अफ पोखरा साङ्गीतिक प्रतियोगितामा सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन समेत सहभागी रहेका छौँ। त दर्शकबिन अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। Mithil Shah and Udeshi Inc. present, for the first time in the Baltimore, Washington area, Mappi Lahiri live in concert. For more information, Mithil Shah at 410-935-4338. आदरणीय दर्शकबिन यो वनभोजको समय हो। जस अनुसार यही अगस्त 12 तारिक आइतबार बिहान 11 बजे सेन्सी पोइन्ट स्टेट पार्क एनापोलिस मेरिल्यान्डमा नासो समुदायद्वारा आयोजित वनभोज कार्यक्रम। त्यसै गरी अगस्त 19 तारिक आइतबार बिहान 11 बजे बेन लोमन पार्क मनासस भर्जिनियामा अमेरिका नेपाल सोसाइटी वासिङटन डीसीद्वारा आयोजित वनभोज कार्यक्रम तथा अगस्त 25 गते शनिबार दिउँसो 12 बजे एकोटिङ पार्क स्प्रिङफिल्ड भर्जिनियामा ग्रेटर वासिङटन डीसी च्याप्टर अफ अमेरिकन सोसाइटी अफ इन्जिनियर्सद्वारा आयोजित वनभोज कार्यक्रमका साथै सोही दिन 12 बजे लिसलबेनिया स्टेट पार्क वुडब्रिज भर्जिनियामा तामाङ सोसाइटी अफ ग्रेटर वासिङटनद्वारा आयोजित वनभोज कार्यक्रममा उपस्थित भइदिनु हुन सम्पूर्ण इच्छुक महानुभावहरूमा आयोजक वर्गहरूले हार्दिक अनुरोध गर्नुभएको छ। विस्तृत जानकारीका लागि सम्बन्धित संस्थाहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछौँ।
I'm pleased to learn that Event Planet is organizing Miss Nepal USA 2012 in Washington, D.C. On this occasion, on behalf of the Embassy of Nepal, I would like to express my sincere thanks to the organizers for organizing this event with a mission to empower youths and promote Nepal. The Embassy is glad to support the event and request all related concerned stakeholders to support this event to make it a grand success. Good luck. Namaste. I am Sujita Basnet, Miss Nepal USA 2011, and I am here today to invite you all to the Miss Nepal USA 2012 Grand Finale taking place here in the Washington, D.C. area at the George Mason University on August 11th. I hope you all will come out and support our 28 finalists that have been chosen from 14 different states here in the United States. Our grand finale will take place at George Mason University along with our talent show, which will take place on August 4th in New York at the Sheraton Hotel. नमस्ते म सरिषा अलिकति तब हदै हुनुहुन्छ सगरमाथा टेलिभिजन. You're watching Sagarmatha Television. Now it's time for a legal discussion with Mr. Ali Azhar and Alfredo Asin, attorneys at law from the law office of Lewis and Associates in Falls Church, Virginia. Let's hear what they have to say today. Namaste viewers, this is Ali Azhar. Namaste viewers, this is Alfredo Asin, and we're here from the law offices of Lewis and Associates in Falls Church, Virginia. And you're watching us on Sagarmatha Television. So, Alfredo, for this particular segment, I wanted to talk about something fairly interesting. Now, this is a question that does not get raised often, but it is in the minds of several people. I know we deal with clients from India, Pakistan, and Nepal, and so many other places that are close by. And often, most of these individuals who hail from these countries find a conundrum or a constant battle in their mind on how to balance cultural sensitivities at times with the visa requirements or immigration requirements, whether it be the US, UK, or where else. I guess one interesting question that I was alluding to as a segue to this question was that we have a fiancé visa petition. Now, we do have people over here who are US citizens who intend to bring in their intended spouses from these foreign countries, and often they go for a fiancé visa type of a deal just because the processing time happens to be somewhat less as compared to a person coming in as a permanent resident. So here's a person who applies for a fiancé visa, their fiancé gets the visa, and now the time is for them to come to the US. And we do get asked this question, well, can I secretly marry that person? Because their parents are not going to allow them to come to the US without a formal marriage. So what guidance would you give to our viewers for that? Well, I mean, the answer is pretty clear on this one. You're applying under a fiancé visa, so the idea is it's your fiancé coming to the United States who's going to come here to marry you. If you get secretly married, I mean, number one, it shouldn't be a secret, right? It's going to have to be out in the open, first of all. But anyways, you can't get secretly married because then you're no longer a fiancé coming to the United States. Well, what if I get married? I mean, I'm sorry to cut you off. What if I get married and nobody knows? What if it's just the parents? And what if I don't register my marriage with the authorities? Is it still a marriage? Well, it's still a marriage because, again, it's what happened, what's in the heart, what happened, what's the knowledge, right? So were you married? The answer is yes or no. So even if you don't tell anyone, the fact is that at the border when you're coming into the United States and they ask you, are you here on a fiancé visa, or are you a fiancé? The problem is you're actually now husband and wife, so you're no longer a fiancé, so you'd be lying if you say yes. It's very important. Material misrepresentation and fraud are allegations or convictions that can rid you of any benefit in future, potentially forever, permanently. So the minute you come in, and please correct me if I'm wrong,
and you make that assertion that you are a fiancé when in fact you're married, then that's a problem. The second thing that we would like to point out is most of the immigration benefits are revocable, even U.S. citizenship. Correct. Although it's very difficult, we know and of individuals whom this has happened to. So whenever you make a judgment call, make sure that it's always better to do the right thing. It's always better to be truthful and not have anything in your past that can come 5 years, 10 years down the line when you're settled here, you are well established, only to find out that you may have to go back. Anything else you would say towards that effect, Alfredo? I mean, again, if the concern is that that two unmarried people will be living together, maybe another workaround is have the other person live in another apartment for a short term. That's a until they wonderful get married. alternative. I mean, there are options. Unfortunately, we just don't think these things through, and you have to plan long term. That over here, there's lots of checks and balances, and especially as a young couple starting out life, or even an older couple for that fact, you don't want to have anything in your past which will come down to affect you in the future. I think, Alfredo, this is just about as much time as we have for this particular segment. So viewers, this is Ali Azhar. This is Alfredo Osin. Saying goodbye and God bless for now. Thank you. Thank you. Sagarmatha Television. Well, viewers, that's all for today. We hope you've enjoyed this episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television every Sunday at 12:30 p.m. right here on MHZ Networks. Now, we'd like to conclude today's episode with this beautiful Nepali song. See you all next week. Until then, I'm Shreyaska Dahal saying goodbye and namaste.